कोल्ड ड्रिङ्क्स अर्थात् चिसो पेय हाम्रो रमाइलो गर्ने समयको अभिन्न अङ्ग बनिसकेको छ। चाहे त्यो चलचित्र हेर्दा होस् वा पार्टीहरूमा सहभागी हुँदा नै किन नहोस्, कोल्ड ड्रिङ्क्स अनिवार्य जस्तै भएको छ। तर के तपाईलाई थाहा छ तपाईको मनपर्ने कोल्ड ड्रिङ्क्स कति हानिकारक छ? थाहा छैन। त्यसो भए अब थाहा पाउनुहोस् कि यसबाट तपाईलाई क्यान्सर पनि हुन सक्छ। यति मात्र होइन, कतिपय आलोचकहरूले त यी चिसो पेयहरूलाई टोयलेट क्लिनरसँग तुलना गरेका छन्। के तपाईलाई हामीले मिठो मानेर पिउने कोल्ड ड्रिङ्क्स पछाडिको वास्तविकता थाहा छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कोल्ड ड्रिङ्क्सको वास्तविकता कस्तो छ र यसले हाम्रो स्वस्थ शरीरलाई कसरी र कतिसम्म हानि पुर्याउन सक्छ भन्ने विषयमा विस्तृतमा चर्चा गर्नेछौँ। कोल्ड ड्रिङ्क्स मन नपराउनेहरू यसलाई टोयलेट क्लिनर अर्थात् चर्पी सफा गर्ने वस्तु भन्ने गर्दछन्। के कोका कोला र पेप्सीलाई टोयलेट क्लिनरसँग दाज्न मिल्छ? त्यसो त यी पदार्थलाई सिधै टोयलेट क्लिनरसँग दाज्न त मिल्दैन, तर यसमा मिसाइएका केही पदार्थ भने समान छन्। जस्तो कि टोयलेट क्लिनरमा एसिड मिसाइएको हुन्छ र कोल्ड ड्रिङ्क्समा पनि एक प्रकारको एसिड नै हुन्छ। कोल्ड ड्रिङ्क्समा प्रयोग गरिने एसिडलाई साइट्रिक एसिड र फोस्फरिक एसिड भनिन्छ। साइट्रिक एसिड प्राकृतिक रूपमा प्राप्त हुन्छ। सुन्तला, कागती जस्ता फलफुलमा साइट्रिक एसिड रहेको हुन्छ, तर फोस्फरिक एसिड विभिन्न पदार्थ मिसाएर निर्माण गरिन्छ। यसलाई E-338 कोड नम्बर दिइएको छ। वास्तवमा यो एसिड जहाँ धेरै चिनी हुन्छ त्यहाँ पाइन्छ। धेरै चिनी भएको स्थानमा ढुसी र ब्याक्टेरिया सजिलैसँग विकसित हुन सक्छन्। त्यसबाट छुटकारा पाउनका लागि फोस्फरिक एसिड प्रयोग गरिन्छ। त्यसकारण फोस्फरिक एसिड कोल्ड ड्रिङ्क्समा मात्रै होइन, जाम, प्याकेटको मासु, प्रोटिन ड्रिङ्क्स लगायत प्याकेटमा बन्द गरिएका खानेकुरामा पनि प्रयोग गरिएको हुन्छ। घरमा बनाइने टोयलेट क्लिनरमा पनि यस्तो एसिड प्रयोग गर्ने गरिन्छ। त्यसमा भेनेगर, बेकिङ सोडाको साथमा कागतीको रस पनि प्रयोग गरिएको हुन्छ। तर कोल्ड ड्रिङ्क्स र टोयलेट क्लिनरलाई एकैपटक एक अर्कासँग तुलना गर्न भने मिल्दैन, किनकि यसमा प्रयोग हुने एसिड टोयलेट क्लिनरमा प्रयोग हुने एसिड भन्दा नरम हुन्छन्। फोस्फरिक एसिड कमजोर एसिड हो र टोयलेट क्लिनरमा त्योभन्दा कडा खालका एसिड प्रयोग गरिएको हुन्छ। टोयलेट क्लिनरमा सोडियम हाइपोक्लोराइड तथा हाइड्रोक्लोरिक एसिड प्रयोग गरिएको हुन्छ। हाइड्रोक्लोरिक एसिड हाम्रो पेटमा पनि हुन्छ। यो हामीलाई हुने ग्यास्ट्रिक एसिडको मुख्य अङ्ग हो। कुनै कोल्ड ड्रिङ्क्सको पीएच लेभल टोयलेट क्लिनरको पीएच लेभल बराबर पनि हुन्छ। पीएच लेभल भनेको एसिडिटीको मात्रा मापन गर्ने इकाइ हो। सामान्यतया कोल्ड ड्रिङ्क्सको पीएच लेभल 2.5 बराबर हुने गर्दछ। कागतीको रसको पीएच लेभल 2 देखि 2.6 सम्म हुन्छ। त्यस्तै अनारको पीएच लेभल 2.9 हुन्छ। अंगुरको पनि त्यति नै हुन्छ। अब चर्चा गरौँ कि वास्तवमै कोल्ड ड्रिङ्क्स पिउनु हानिकारक छ त? तर तपाईले यो जान्नुभन्दा पहिले यस्तो कोल्ड ड्रिङ्क्स के मिसाएर बनाइएको हुन्छ र त्यसको असर मानव शरीरमा कस्तो पर्छ भन्ने जान्नुपर्ने हुन्छ। अहिले बजारमा धेरै प्रतिस्पर्धात्मक रूपमा देखिएका दुई कोल्ड ड्रिङ्क्स कम्पनीहरू हुन् कोका कोला र पेप्सी कोला। यिनीहरूले आफ्नो कम्पनीबाट विभिन्न प्रकारका कोल्ड ड्रिङ्क्स उत्पादन गरेर बजार तताइरहेका छन्। कोका कोला कम्पनीले साइड प्रोडक्ट फेन्टा उत्पादन गरिरहेको छ भने त्यसैलाई काउन्टर दिन पेप्सी कोलाले मिरिन्डा बजारमा ल्याइरहेको छ। त्यसैले कोक र पेप्सी जस्तै यी दुई पनि प्रतिस्पर्धी हुन्। सबैभन्दा पहिले यसमा रहेको क्यालोरीकै चर्चा गरौँ। मिरिन्डा 100 मिलिलिटरको बोतलमा 55 क्यालोरी हुन्छ। त्यसैगरी 600 मिलिलिटरको बोतलमा 360 क्यालोरी हुन्छ। यसको तुलना खानेकुरासँग गर्ने हो भने एक बोतल मिरिन्डामा जति क्यालोरी पाइन्छ त्यति नै क्यालोरी 2वटा आलुको परोठा खाँदा प्राप्त हुने गर्दछ। तर 2वटा आलुका परोठा खाँदा तपाईको पेट भरिन्छ, तर एक बोतल मिरिन्डा वा कोका कोला पिउँदा पेट भरिँदैन। यो क्यालोरीले तपाईको पेट नभरिएपछि खाना अवश्य पनि खानु पर्दछ। सामान्य खानामा क्यालोरीका साथ सोडियम, पोटासियम, कार्बोहाइड्रेट, मिनरल लगायतका विभिन्न पोषक तत्त्वहरू पनि रहेका हुन्छन्। तर यी कोल्ड ड्रिङ्क्समा क्यालोरी मात्रै हुन्छ, अर्थात् त्यसमा चिनीको मात्रा अत्यधिक हुन्छ। त्यसमा यति धेरै चिनी हुन्छ कि तपाईँ विश्वास नै गर्न सक्नुहुन्न। 100 मिलिलिटर मिरिन्डाको बोतलमा 13.8 ग्राम चिनी रहेको हुन्छ। यति चिनी मानिसको स्वास्थ्य बिगार्नका लागि काफी हुन्छ। एउटा सामान्य र स्वस्थ मानिसको लागि यसको अतिरिक्त चिनीको एक दाना पनि आवश्यकता नै पर्दैन। हामी यहाँ प्राकृतिक रूपमा खानाबाट प्राप्त हुने चिनीको नभएर अतिरिक्त रूपमा कोल्ड ड्रिङ्क्सबाट प्राप्त हुने चिनीको चर्चा गरिरहेका छौँ। प्राकृतिक चिनी हाम्रो शरीरलाई प्राकृतिक खानाबाट पर्याप्त मात्रामा प्राप्त हुने गर्दछ।
जस्तो कि दूधमा ल्याक्टोज हुन्छ, फलफुलमा फ्रुटोज हुन्छ। यी सबै प्राकृतिक रूपमा प्राप्त हुने चिनीका उदाहरण हुन्। अमेरिकन हार्ट एसोसिएसनका अनुसार हाम्रो शरीरलाई राम्ररी काम गर्न कुनै पनि अतिरिक्त चिनीको आवश्यकता नै पर्दैन। अब प्रश्न उठ्छ, हाम्रो शरीरले कतिसम्म अतिरिक्त चिनी पचाउन सक्छ त? एउटा वयस्क पुरुषले एक दिनमा 36 ग्राम र महिलाले 25 ग्रामसम्म अतिरिक्त चिनी पचाउन सक्छ। तर मिरिन्डाको 600 मिलिलिटरको एक बोतलमा नै 82.8 ग्राम चिनी रहेको हुन्छ। 1-2 दिन यति अतिरिक्त चिनी खाँदा केही नहोला, तर लगातार वर्षौंसम्म यसरी चिनी खाने हो भने तपाईको शरीरले थ्याक्न सक्दैन। त्यसबाट बिस्तारै हाड जोड्नी दुख्न थाल्छ, छाला चिलाउन थाल्छ, कलेजो खराब हुन थाल्छ, डायबिटिज हुन्छ, प्याङ्क्रियाज र मृगौलाले काम गर्न छोड्छ, हृदयघात हुने सम्भावना धेरै बढ्छ र शरीरको तौल अत्यधिक मात्रामा बढ्न थाल्छ। लगातार रूपमा यसरी अतिरिक्त चिनी खान थालेपछि मानिसहरूलाई लागु औषधको जस्तै यसको पनि लत लाग्न थाल्छ। सन् 2017 को एक अध्ययनमा चिनीको लतलाई कोकिनको लतसँग तुलना गरिएको छ। जो मानिस नियमित कोल्ड ड्रिङ्क्स पिउने गर्दछ, यदि त्यो उपलब्ध भएन भने उनीहरू अतिरिक्त चिनी भएका क्यान्डी, चकलेट, मिठाई जस्ता खानेकुरा खान थाल्छन्। त्यसैले चिनीको ओभरडोजको चर्चा धेरै पहिलेदेखि नै चल्दै आएको छ। त्यही कारण सन् 1964 मा पेप्सीले डाइट पेप्सी बजारमा ल्याएको थियो। त्यसैगरी कोका कोलाले पनि सन् 1982 मा डाइट कोक निकालेको थियो। यी दुवै कोल्ड ड्रिङ्क्समा अतिरिक्त चिनी मिसाइएको छैन र यसमा कुनै क्यालोरी पनि छैन। यी डाइट कोल्ड ड्रिङ्क्समा कृत्रिम गुलियो पदार्थ मिसाइएको हुन्छ, जस्तो कि एस्पर्टिम, स्याचरिन, सुक्रालोस आदि। तर यी कृत्रिम गुलियो पदार्थको इतिहास निकै विवादास्पद छ। धेरै अध्ययनकर्ताहरूले यसलाई क्यान्सरसँग जोडेर हेर्ने गरेका छन्। त्यही कारण धेरै देशमा यसलाई प्रतिबन्ध पनि लगाइएको छ। आजभन्दा केही समय पहिले एउटा यस्तै अध्ययन सार्वजनिक गरिएको थियो। 1000 वयस्क पुरुषमाथि 8 वर्षसम्म परीक्षण गरेर सन् 2022 मार्च 24 मा फ्रान्समा यसको प्रतिवेदन सार्वजनिक गरिएको हो। उक्त अध्ययनमा एस्पर्टिमले क्यान्सरको खतरा बढाउने देखाइएको छ। केही अन्य अध्ययनहरूले पनि यी कृत्रिम चिनीले हृदयघात निम्त्याउने, मृगौला र कलेजो खराब बनाउने र डायबिटिज हुने खतरा देखाएका छन्। यति मात्रै होइन, मानसिक रोग र प्रजनन स्वास्थ्यमा पनि यसले असर गर्ने देखाएको छ। यी कोल्ड ड्रिङ्क्समा मिसाइएका खतरनाक वस्तुहरूमध्ये अर्को छ क्यारेमल। वास्तवमा तपाईँ कोका कोला र पेप्सीमा जुन कालो र खैरो खालको मिश्रित रङ देख्नुहुन्छ, त्यो क्यारेमलबाट नै प्राप्त हुन्छ। धेरै अध्ययनले क्यारेमललाई क्यान्सरसँग जोडेर हेर्ने गरेका छन्। क्यारेमल चिनी डढाएर बनाउने गरिन्छ। चिनीमा एमोनिया र सल्फाइड मिसाएर तताइन्छ। त्यसरी चिनी डढाएपछि एउटा पदार्थ बन्छ जसलाई 4MI अर्थात् 4मिथाइल इमिडाइजोल भनिन्छ। क्यालिफोर्नियामा यसलाई कार्सिनोजिनको श्रेणीमा राखिएको छ। त्यहाँको कानुनमा कुनै पनि खानेकुरामा कार्सिनोजिनको मात्रा 29 माइक्रोग्राम भन्दा बढी प्रयोग गर्ने अनुमति छैन। सन् 2012 मा गरिएको एक अध्ययनमा यी कोल्ड ड्रिङ्क्समा कार्सिनोजिनको मात्रा 138 माइक्रोग्रामसम्म पाइएको थियो, अर्थात् तोकिएको सीमाभन्दा 4 गुणा बढी। त्यसपछि कोका कोलाले यसको सूत्र परिवर्तन गरेर 4MI को मात्रा घटाउने बताएको थियो। तर कोका कोलाले यो सुधार अमेरिकामा मात्रै गर्यो र अन्य देशमा यस विषयमा कुनै कानुन बनेको छैन। वास्तवमा धेरै डढेको कुनै पनि खानेकुरा शरीरका लागि हानिकारक हुन्छ। त्यसमा एक्रोलामाइडको मात्रा धेरै हुन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यसबाट मानिसमा क्यान्सर हुन सक्छ। अब तपाईँ भन्नुहोला, त्यसो भए मिरिन्डा र फेन्टा जस्ता पेय पदार्थमा त त्यस्तो डढेको वस्तु हुँदैन, सायद त्यसले त कुनै असर नगर्ला नि। तर पर्खनुहोस्, हामी यसबारे पनि बताउँदैछौँ। हो, मिरिन्डा र फेन्टा जस्ता पेय पदार्थमा सिन्थेटिक रङको प्रयोग गरिएको हुन्छ, जसको कारण यी पदार्थ सुन्तला रङको देखिने गर्दछन्, जसको कोड E-110 रहेको छ। यसलाई सनसेट येल्लो अर्थात् FCF पनि भन्ने गरिन्छ। यो पदार्थ वास्तवमा पेट्रोलियम पदार्थबाट लिने गरिन्छ। यसबाट बच्चाको शरीरमा धेरै प्रभाव पर्ने गर्दछ। त्यही कारण आजभन्दा 22 वर्ष पहिले सन् 2000 मा नर्वे, फिनल्यान्ड र स्विडेन जस्ता देशले FCF मा प्रतिबन्ध लगाएका थिए। त्यसपछि सन् 2008 मा बेलायतको एउटा संस्थाले 6 वटा कृत्रिम रङलाई खानामा प्रयोग गर्न प्रतिबन्ध लगाउन सरकारसँग अनुरोध गर्यो। त्यसपछि युरोपियनले पनि सन् 2010 मा यस्ता पेय पदार्थ उत्पादन गर्ने कम्पनीहरूले बोतलमा यसको प्रयोगको मात्रा उल्लेख गर्नुपर्ने निर्णय गर्यो। त्यसपछि युरोपियन युनियनका देशहरूमा यसको प्रयोग गर्न छोडियो, तर अन्य देशमा यस बारेमा कसैले पनि चासो राखेनन्।
नेपालमा पनि यस बारेमा कसैले वास्ता गरेको छैन र खुलेआम यसको बिक्री वितरण भइरहेको छ। यस्तै कोल्ड ड्रिङ्क्समा प्रयोग हुने अर्को पदार्थ हो प्रिजर्भेटिभ E211। यो सोडियम बेन्जोइटको कोड नाम हो। सन् 2005 मा अमेरिकाको एउटा ल्याबले गरेको परीक्षणमा यी कोल्ड ड्रिङ्क्समा बेन्जिन फेला परेको थियो। बेन्जिन एउटा यस्तो ग्यास हो जुन गाडीले फाल्ने धुवाँमा पाइन्छ, अर्थात् यो ग्यास पेट्रोल वा डिजेल जलेर निस्कने गर्दछ र यही ग्यासबाट क्यान्सर हुन्छ। यसबारे विवाद उत्पन्न भएपछि सन् 2007 मा कोका-कोला र पेप्सीमाथि अदालतमा मुद्दा परेको थियो। त्यसपछि सन् 2008 मा कोका-कोलाले आफ्नो उत्पादनबाट सोडियम बेन्जोइट हटाउने घोषणा गर्यो, तर जहाँ मुद्दा पर्यो त्यहाँ मात्रै हटाइयो। नेपाल जस्ता देशमा पहिले जसरी नै यसको बिक्री वितरण भइरहेको छ। केही कोल्ड ड्रिङ्क्समा ढुसी र ब्याक्टेरियाबाट बचाउन फोस्फरिक एसिड प्रयोग गरिएको हुन्छ। यसको धेरै प्रयोग गर्दा दाँत बिग्रन सक्छ। त्यसबाहेक पनि यस्ता कोल्ड ड्रिङ्क्समा अनेकौं पदार्थ प्रयोग गरिएका हुन्छन्, जस्तो कि 330 साइट्रिक एसिड, 331 सोडियम साइट्रेट, E1450 अर्थात् स्टेबिलाइजर्स, E445 अर्थात् इस्टर गम। कोल्ड ड्रिङ्क्समा विशेष गरी कार्बोनेट पानी मिसाइएको हुन्छ, जसका कारण यसमा फिँज उत्पन्न हुने गर्दछ। जुन कोल्ड ड्रिङ्क्समा कार्बन डाइअक्साइड प्रयोग गरिएको हुन्छ, हामी त्यसलाई सोडा भन्ने गर्दछौँ। सन् 2014 मा कोका-कोला, पेप्सी, म्याकडोनाल्ड, केलोग जस्ता खाद्य उत्पादन गर्ने कम्पनीहरूले 12 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको अगाडि आफ्नो उत्पादनको मार्केटिङ नगर्ने बाचा गरेका थिए। तर यसको विपरीत अहिले पनि यसको खुलेआम मार्केटिङ भइरहेको छ। स्कुलमा आयोजना हुने प्रतियोगिताहरूमा समेत कोका-कोला र पेप्सी कोलाले प्रायोजन गर्ने गर्दछन्। यी उत्पादनको विज्ञापनमा बालबालिकाहरू नै प्रयोग हुने गरेको छ। यति मात्रै होइन, अहिले पनि विश्वका कैयौं सेलिब्रेटीहरूले खुलेआम यस्ता कोल्ड ड्रिङ्क्सहरूको प्रवर्धन गरिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।